Baby MD. Dedim lan onun kararı. Serdim mi? So, hello and welcome back to my YouTube channel. And today is Saturday. And so, parts shopping on this thing. Like, radiator on this MT15. Go. This much is atti hilo. Aru eta ata the dunga uchite ra lagne reja kaat. And kya bansa? Allyali radiator grills aru bani bigri ne thali sake kya? Allyali bend on. Start gori sake. Aba on this ne. Better late than never. Justo one. Ra aba. पुरै रेडिएटर बिग्रेर अब कुलेन्टहरू फाल्छ नि त त्यसपछि त त्योभन्दा बरु हुन्छ नि अहिले अलिकति 1500 को रेडिएटर गाड हाल्यो भने केही न केही हुन्छ कि भन्ने अब चाहिँ सोच हो सो त्यही भएर अब एउटा ठाउँमा सोधेछु होइन गोठा घरकै चाहिँ मैले हेलमेट किनेको पहिला किनेको ठाउँमा अब सोधेछु कतिसम्म हुन्छ मिलाइदिन्छ त अहिले हेरौँ अनि यो चाहिँ हाम्रो उता सधैँ उता पेप्सिकोला मेनबाट जान्थ्यो नि त अनि यताको पिच भइसकेछ क्या सो यो चाहिँ उता हाम्रो भाइरल प्लानिङको पारिपट्टिको बाटो हो खोलाको बाटो होइन यतापट्टि पनि पिच भइसकेर दामी बनाइसकेछ अनि सजेसन फेरि अब बाइक स्टार्ट गरिदिने होइन अनि अलिअलि पुस पास गरुन्जेलसम्म स्टार्ट गरेर राख्दिराख्ने अनि बाइक पनि चिटिक्क नयाँ नयाँ त के हो नि अलिक सफा हुन्छ अनि बाइक पनि त्यो हुन्छ नि हल्का इन्जिन हिट भइसक्छ वार्म अप भइसक्छ नि त सो त्यो गर्दा चाहिँ बेटर हुने क्या बाइक पनि हल्का हेल्दी कन्डिसनमा हुन्छ अनि अलिकति चिटिक्क पनि देखिन्छ होइन त्यही हो बिकज क्लिन बाइक्स आर सेक्सी क्या अलिकति पुरानो चलाउनु पुरानो देख्छ नि त फोहोर भइसकेपछि अलिकति सफा गऱ्यो नयाँ पनि देख्छ सो त्यही भएर नयाँ देखाउने प्रयास यहाँको बाटो नि पहिला यस्तो हावा थियो होइन दुई लेन जतिको मात्र थियो क्या अहिले त यस्तो ठुलो बनाएर बब्बाल भएको छ भनेको ऊ पर मध्यपुर ठिमी जाने बाटोसम्म नै ठुलो बनाइदिइसक्यो क्या त्यही हो आजको खासै केही पनि छैन होइन ब्लग बनाएको थिएन नि त अनि बनाउनु पर्ला भनेर बसिरहेको थिएँ सो अब राम्रो टपिक भेटिरहेको थिएन अब टपिक बिना यत्तिकै देखाउन नि मन लाग्दैन नि त मलाई चाहिँ सो एटलिस्ट केही टपिक त होस् या टाइटलमा हाल्नलाई हुन्छ नि त्यो नै नभएपछि त अनि मनै लाग्दैन क्या रेकर्ड त भइरहेछ नि फेरि बोल्यो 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 गोप्रो ह्याङ भइदियो भने ठिस भइदिन्छ रिस्की बाटो ओके त्यही हो मेरो यो ऐना पनि फुट्यो नि यार अस्ति ठ्याक्कको बाइक निकाल्नु लागेको थिएँ होइन अनि यो एमटीको स्ट्यान्ड अब मेरो मात्र हो कि हो चाहिँ थाहा भएन होइन अलिकति सर्ने बित्तिकै बाइक नै लड्दिनँ क्या स्ट्यान्डै यस्तो माथि सर्दिनँ क्या बाइक सर्ने बित्तिकै त्यो राखेर अलिकति पछाडि सर अर्को बाइक हटाउनलाई यस्तो पछाडि सर्न लागेको थिएँ अनि स्ट्यान्ड सरि त हालेँ होइन स्ट्यान्ड सरेपछि बाइक पनि सर्दिने त्यसपछि अलिकति वेट म माथि आइपुगेको थिएँ क्या अब मैले नसमाएको चाहिँ पुरै झर्थेँ नै होला तर यो लिभर गार्डले नै अलिकति बचायो सो लिभर गार्ड भित्तामा टाँस्यो होइन अनि त्यसपछि ठ्याक्क ऐनाले त भेटि नै हाल्यो क्या अनि अब बाइकहरूको ऐना त त्यस्तै हो छोयो कि छ्रिक्कै अब यो चाहिँ अब त्यस्तो रेडिएटर गार्ड इम्पोर्टेन्ट कि ऐना इम्पोर्टेन्ट त होइन यो त देखिरहेछ नि त नदेखिने होइन नि त तर अहिलेलाई चाहिँ अब अहिलेको पालो चाहिँ रेडिएटर गार्डको भनेर बसेको अब त्यहाँ जाउँ होइन अब भनेको कलर नै पाउँछ कि पाउँदैन भन्ने कुरा हो पायो भने त ठिक हुन्छ नत्र त्यो पनि छ सो सी यु गाइज इन अ बिट है त ए फ्यु मोमेन्ट्स लेटर अनि जा के छ साथी हालखबर सब ठिक छ मित्र तिम्रो के छ हालखबर न्यू इयर कस्तो भयो त न्यू इयर वाज फाइन
मेरो त लास्टै झ्याउ भयो नि विराटसँग रेस खेलौँ न आइज तर लास्टै छ 20 छ ऊ पनि टर्क चेनली पनि किन्न छ एउटा कस्तो किन नि होला यो यस्तो भयो क्या ब्राइट हुल छ नि त अनि अरू कलर हाल्नलाई मुला के अरे ऊ नै हालिदिन्थ्यो क्या मोबिल है तर एक त मोबिल नराम्रो थाहा छ त्यही पनि मोबिलै हालिदिन्थ्यो तर उसलाई ब्राइट कलर भएपछि पछाडि त स्प्याटर बढी हुने क्या अनि मन लागेन क्या कस्तो घोट्नुपर्छ यार रिम टल्काउनलाई मैले मासल मैले पैसा नि छैन 1000 रुपियाँ ड्याङ्ग हान्दियो भने खै छैन जस्तो ट्राफिक हो नि ऊ छ छ छ जस्तो छ ऊ त्यहाँ ऊ खोइ मान्छे म त जान्न मलाई 46 अनि मलाई 50 माथि गयो भने चाहिँ ल चिट काटेर होइन अनि 45 गऱ्यो भने चाहिँ 500 फिर्ता दिनुपर्ने नि त अनि होइन र टेक्निकली अनि ला तान्छ त्यसो अलिक भोल्युम बढाउनु पर्यो यार अलि बोल त मजाले ल कहाँ छस् त सो गाइज रेडिएटर गार्ड हामीले किनिसकेका छौँ अब त्यो हाल्ने चाहिँ कहिले हो थाहा छैन तर हाल्नुपर्छ हाल्नुपर्छ अब दिपेन्द्रमा गयो भने फेरि 50 रुपियाँ दिनु पर्ला अँ ठिकै छ 1350 पऱ्यो यार एफजीको मलाई हेडलाइटै मलाई क्या हल्लिन्छ भने कि अफ रोडतिर किन अनि जे गर्यो नि गइहाल्यो नि वारेन्टी त कम्पनीलाई जसरी नि नदिनु होइन अनि उनीहरूले कम्पनीबाट जे दिएको छ त्यो गरेन भने वारेन्टी त गइहाल्यो नि अभियसली तर फेरि पछि वायरिङ कट गरेन अनि वारेन्टी क्लेम गर्दाखेरि चाहिँ जस्ताको त्यस्तै हुनु पर्यो अनि जहाँ पहिलाको इन्टरकम सेसन नि हेरेन जस त लास्टै तोरी रहेछ यार खोइ हेरिस कहाँदेखि स्टार्ट भएको छ आज शनिबार होइन अनि वाट इज दिस अब आई डोन्ट नो हलिडे ट्राफिक ल उहिले हान्दै जाउँ भनेको कस्तो ढिला रियलाइज गरिदिएर स्टपी हान्दै जाने त्यहाँ एउटा पार्ट हेरेको थिएँ अस्तिको इन्टरकममा सेसनमा ठ्याक्क तैले र मैले एकैपल्ट गीत स्टार्ट गरेको क्या ओहो विराज त क्या टिलिक्क टल्किँदो रहेछ नि त उसमा हेर्दा ऊ पछाडि तेरो मेरो मिरर साटौँ न त किन बाइक साटौँ मिरर कम्प्लिमेन्ट ल बाइक किन पहिला सबलाई मलाई यो इन्टरकमको बानी बसाइदिउँ क्या जा अनि मलाई हामी लिएर आउँ क्या भट्टा कोकेनको बानी बसाएर कोकेन के पराठे भने जस्तै इन्टरकम चाहिँ अरूको म जान्न चाहिँ तँलाई मलाई त्यही कोकेनको मैले टेस्ट गराएको जस्तै हो तँलाई तँलाई त परिसक्यो नि इन्डियामा त वर्थ इट भएन नि त तर यो एफजीमा मलाई टेल काटेन भने त कस्तो हुन त एमटीमा पनि त्यही हो सबै मडगार्ड त मैले नि हटाइसकेँ यादै गरेको छैन सर तैँले मलाई यस्तो गाह्रो भएको यार एमटी चलाउन बाइक सानो त छँदैछ मलाई साइलेन्सर छ क्या बाइकमा यत्रो लामो साइलेन्सर एनएसओ छैन नि त अन्डर ठोकेला जस्तो हुने क्या अरू गाडीमा क्या अनि पछाडि हेरी हेरी आइज ऊ टेस्ट हानौँ एक्सलेरेसन क्या पिकअप छोड्छ भने विराज आएको कता जाने छ सबैजना अनि हाल्ने चाहिँ एकजनाको सो नट फेयर
अनि के भयो त एक एक लिटर त हाल्दैन नि त एटलिस्ट छैन बाउले मेरो त लिमिट लगाइदियो मेरोमा पनि लगाइदियो बरु दुई लिटरको लिमिट लगाइदियो हुन्छ बाउले त्यही शङ्का छ होला यसले हाल्छ त्यही भन्नु मेरो Oh my God! Even na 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 slowly ठाउँ नै हुँदैन यार लेफ्ट जान नि यस्तो स्ट्रगल छ यार मेरो पछाडि आइसक्यो के हो मेरो चेलाहरू पछाडि आऊ ब्रेक हान ब्रेक अगाडि अनि मेरो चेला होइन त के गरेको के कस्तो गरेको लास्टै लाज लाग्दिरहेको क्या अस्ति त दाइ कुन च्यानल हो कुन भ्लग हो भने के भनौँ के भनौँ के भनौँ अब फेरि फेरि रुपेश हाल्यो भने आउँदैन युट्युबमा किन हाल्ने रात त हामी पहेँलो टिङ्गुली हाल्ने रे टिङ्गुली भ्लग्स टिङ्गुली ब्लग्स बिग फ्यान हुने हो बसे के चिज नहान्न त आइएम एक्स्ट्रा हुनुपर्ने हो क्या के होइन गाइज दिस ए म एडिटर हो त कट कट विराजमान जोसिँदो रहेछ त अलिकति उयो गरिदियो भने त लस्टै जोसिन्छ रुक है हिजो भर्खर आवाजले भनिदिन्छ क्या जिप्नै नहुने रे क्या उसले जिप्नै पर्दैन ल र अब के गर्छ भन्ने कुरा अहिले त कहाँ ठाउँ थिएन नि होइन फर्स्ट सर्भिसिङ नै छैन नि त फेरि जित्दै नहुने रे ब्याक टु स्ट्रगलिङ टाइम्स हो क्या यो पुल पनि कुन दिन लग्छ यार है बेर छैन भनेको कम हिँड्छ यार दिनभरि कति स्ट्रेस हुन्छ होला क्या यो पुललाई अनि के नै टेक्नोलोजी होला अरे यो पुलमा इफ गुड ढलान देन गुड पुल त्यही हो टेक्नोलोजी रेडिएटर गार्ड चट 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 फिट हाल्ने ओइ दामी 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 त्यही हो गाइज दिस वाज फर टुडे होइन रेडिएटर गार्ड चाहिँ मैले हालिसकेको छु सो त्यस्तो अप्ठ्यारो त केही पनि रहेन रहेछ होइन त्यो दुइटा नट हुँदो रहेछ अनि त्यो दुइटा नट हाल्ने बित्तिकै लागिहाल्दो रहेछ क्या त्यस्तो साह्रो त्यो फिटिङमा प्रब्लमहरू चाहिँ नआउने रहेछ सो द्याट्स मच फर टुडे होइन अनि आज चाहिँ अलिअलि इन्टरकम सेसन पनि भयो अनि त्यही हो अब भोलि के हुन्छ हेरौँ कुन भिडियो हालिन्छ कस्तो कन्टेन्ट हुन्छ अब हेर्दै जाउँ होइन सो सी यु गाइज इन द नेक्स्ट भिडियो अन्टिल देन बाय बाय